स्वागत छ तपाईहरुलाई अंग्रेजी शिक्षक च्यानलमा। आजको यस भिडियोमा which, where, why, how, when र what को प्रयोग गरेर वाक्य निर्माण गर्नेछौं। क्रियाको रूप फरक भएर वाक्यको निर्माण भए तापनि which, where, why, how, when र what ले आफ्नो अर्थ जनाउँछ आफ्नै। त आउनुस् सुरु गरौं। which बाट हामी सुरु गरौं। which को अर्थ हुन्छ कुन। which animal give us milk? यहाँ which भनेको कुन हो भने animal को अर्थ जनावर, give भनेको दिनु, us भनेको हामीलाई, milk भनेको दूध, अर्थात कुन जनावरले हामीलाई दूध दिन्छ। which animal give us milk? उत्तर धेरै सजिलो छ। यसको आन्सर के हो भने the cow, the buffalo, the goat. the cow, buffalo र goat ले चाहिँ हामीलाई दूध दिने काम गर्छ। त्यसैगरी अर्को सेन्टेन्स हेरौं। which animal barks? कुन जनावरले भुक्छ। which को अर्थ त्यही भएको कुन, animal भनेको जनावर र barks को अर्थ हुन्छ भुक्छ। कुन जनावरले भुक्छ भन्दा the dog. the dog is the answer. कुकुरले। अर्को सेन्टेन्स हेरौं। which animal has a long neck? which animal ने कुन जनावर has a सँग अथवा छ long neck. long neck भनेको long लामो, neck भनेको गर्दन। कुन जनावरको गर्दन लामो हुन्छ। यसको आन्सर हो the giraffe. the giraffe, जिराफ को गर्दन लामो हुन्छ। अर्को सेन्टेन्स हेरौं। which animal give us wool? कुन जनावरले हामीलाई ऊन दिन्छ। gives us, give us भनेको दिन्छ, wool भनेको ऊन। wool को नेपाली अर्थ ऊन, जसबाट हामी स्वेटरहरु बनाउने काम गर्छौं। कुन जनावरले हामीलाई ऊन दिन्छ। यसको आन्सर हो the sheep. भेडाले हामीलाई ऊन दिने काम गर्छ। अर्को सेन्टेन्स हेरौं। which बाट नै which insect lives in hive? which insect कुन किरा lives भने बस्छ in a मा, hive भनेको घार, कुन किरा घारमा बस्छ। यसको उत्तर हो the bees. मौरी घारमा बस्ने गर्छ। what के को प्रयोग गरेर सेन्टेन्स लाई हेरौं। what do mules do? what के, do भनेको गर्छ, mules भनेको खच्चरले के काम गर्छ। यस सेन्टेन्समा what do mules do, खच्चरले के काम गर्छ, do को सट्टामा work को प्रयोग हुनुपर्ने हो। कतिपय सेन्टेन्स यस्ता हुन्छन् जसले छुट्टै अर्थ बुझाउँछ। खच्चरले के काम गर्छ। they carry load, भारी बोक्ने काम गर्छ। they carry load, carry भनेको बोक्नु, load भनेको भारी बोक्ने काम गर्छ। त्यसैगरी अर्को सेन्टेन्स हेरौं। what do you want? what भनेको के, do you तिमीलाई, want भनेको चाहनु अथवा what do you want तिमीलाई के चाहियो। यसको उत्तर दिन सक्छौं हामी a glass of water अथवा a glass of milk भनेर हामी दिन सक्छौं। a glass of water एक गिलास पानी। what do you want तिमीलाई के चाहियो, a glass of water। त्यसैगरी अर्को सेन्टेन्स हेरौं। what are you doing these days? what are you doing तिमी के गर्दैछौ। what को अर्थ भयो के, are you तिमी, doing
गर्दैछौ दिस डेज भनेको हालसाले अहिलेको दिनमा हालसाले के गर्दैछौ आई एम वर्किङ म काम गर्दैछु वर्कको भर्ब फोर आइएनजी लागेको हुनाले काम गर्दैछु काम गरिरहेको छ आई एम वर्किङ भएको हो त्यसै गरी अर्को सेन्टेन्स हेरौँ वाट आर यु स्टडिङ वाट आर यु स्टडिङ तिमी के अध्ययन गर्दैछौ स्टडी भनेको अध्ययन गर्नु हो र आइएनजी लागेपछि पढिरहेको भन्ने बुझायो वाट आर यु स्टडिङ तिमी के पढ्दैछौ आई एम स्टडिङ अ पोएम आई एम स्टडिङ अ पोएम आई एम भनेको म स्टडिङ भनेको अध्ययन गर्दछु र पोएम भनेको कविता म कविता अध्ययन गर्दैछु वाट आर यु स्टडिङ तिमी के पढ्दैछौ आई एम स्टडिङ पोएम म कविता अध्ययन गर्दैछु त्यसै गरी अर्को सेन्टेन्सहरू वाटबाट वाट डु यु वान्ट टु से वाट डु यु वान्ट तिमी के चाहन्छौ टु से को अर्थ हुन्छ भन्नलाई वाट डु यु वान्ट टु से तिमी के भन्न चाहन्छौ यसको उत्तर हामी आई वान्ट टु से आई एम स्टार्भिङ आई वान्ट टु से आई एम स्टार्भिङ आई वान्ट टु से भनेको म भन्न चाहन्छु आई भनेको म वान्ट टु भनेको चाहनु से भनेको भन्नलाई आई एम भनेको म स्टार्भिङ भनेको भोकाएको छु म धेरै भोकाएको छु भन्न चाहन्छु आई वान्ट टु से आई एम स्टार्भिङ अर्को सेन्टेन्सहरू वेयरबाट वेयरको अर्थ हुन्छ कहाँ वेयर डु यु वर्क वेयरको अर्थ हुन्छ कहाँ डु यु वर्क वर्क भनेको काम गर्नु तिमी कहाँ काम गर्छौ वेयर डु यु वर्क यसको उत्तर हामी इन अ गभर्मेन्ट अफिस इन अ भनेको मा गभर्मेन्ट भनेको सरकारी अफिस भनेको कार्यालय सरकारी कार्यालयमा काम गर्छु इन अ गभर्मेन्ट अफिस यदि तपाईँ विद्यालयमा पढाउनुहुन्छ भने इन अ स्कुल भनेर हामी भन्न सक्छौँ त्यसै गरी अर्को सेन्टेन्सहरू वेयरबाट वेयर डु यु लिभ तिमी वेयर भनेको कहाँ डु यु तिमी लिभ भनेको बस्नु तिमी कहाँ बस्छौ वेयर डु यु लिभ तिमी कहाँ बस्छौ इन पोखरा इन भनेको मा पोखरा भनेको सहर अथवा ठाउँको नाम पोखरामा बस्छु इन पोखरा वेयर डु यु लिभ इन पोखरा त्यसै गरी अर्को सेन्टेन्सहरू वेयरबाट फ्रम वेयर डु यु बाई दिस जिन्स फ्रम वेयर भने कहाँबाट फ्रम वेयर कहाँबाट डिड यु बाई किन्यो डिड यु बाई अब डिड भनेको डुको पास्ट डिड हो र बाई भर्बको क्रियाको पहिलो रूप बाईले अटोमेटिक अर्थात् भनौँ डिडले अटोमेटिक बाईलाई पास्टमा जनाउने काम गरे यहाँ बाईलाई बाउटको रूपमा चेन्ज गरे यसले डिडले फ्रम वेयर डिड यु बाई तिमीले कहाँबाट किन्यो दिस जिन्स यो जिन्स तिमीले जिन्स कहाँबाट किन्यो यसको उत्तर हामी यसरी बनाउन सक्छौँ फ्रम भाटभटेनी सुपर मार्केट फ्रम भनेको बाट भाटभटेनी भनेको नाम भएको सुपर मार्केट भनेको एउटा विशाल बजार फ्रम भाटभटेनी सुपर मार्केटबाट किनेको हो त्यसैले अर्को सेन्टेन्सहरू वेयर आर यु गोइङ वेयर आर तिमी कहाँ यो तिमी वेयर आर यु तिमी कहाँ गोइङ भनेको जान्दैछौ गोको जानु क्रियाको चौथो रूपमा आइएनजी लागेर गोइङ भएको तिमी कहाँ जाँदैछौ यसको उत्तर हामी यसरी दिन सक्छौँ आई एम गोइङ टु द हस्पिटल आई एम
going to the hospital. I am भनेको म, going भनेको जाँदैछु, to the hospital भनेको अस्पतालमा, म अस्पताल जाँदैछु. I am going to the hospital. अर्को सेन्टेन्सहरु वेयरबाट, from where कहाँबाट, do you buy किन्यो है this book. From where do you buy this book? तिमी पुस्तक कहाँबाट किन्छौ? यसको उत्तर हामी यसरी बनाउन सक्छौं. From बाग बजार. बाग बजार भनेको ठाउँको नाम हो. बाग बजारबाट किन्छु. From भनेको बाट. बाग बजारबाट किन्छु. From बाग बजार. WH क्वेशनको अर्को रूप why लाई हेरौं, जसको अर्थ हुन्छ किन. Why do you drink milk every day? Why do you भनेको तिमी किन, drink भनेको पिउनु, milk को अर्थ हुन्छ दूध, every day को अर्थ हुन्छ हरेक दिन. तिमी हरेक दिन दूध किन पिउँछौ? यसको उत्तर हामी यसरी बनाउन सक्छौं. To maintain good health. To maintain भनेको सन्तुलन, good भनेको राम्रो, health भनेको स्वास्थ्य. आफ्नो स्वास्थ्य सन्तुलनमा राख्नलाई है. Why do you drink milk every day? To maintain good health. आफ्नो स्वास्थ्यलाई सन्तुलनमा राख्नलाई. त्यसैगरी अर्को सेन्टेन्सहरु why बाट, why are you sitting there? तिमी त्यहाँ, sitting भनेको बस्नु, there भनेको त्यहाँ. Why are you भने तिमी किन त्यहाँ बसेको, तिमी त्यहाँ किन बसेको? यसको उत्तर हामी भन्न सक्छौं. I am waiting. I am waiting भन्छ म, waiting भनेको पर्खँदै छु. I am waiting. WAIT wait क्रियाको पहिलो रूप हो भने ing, भर्बको चौथो रूप हो. पर्खँदै छु. wait भनेको पर्खनु र waiting भनेको पर्खँदै छु. I am waiting for my mother. For भनेको लागि, my mother भनेको मेरो आमा, म आफ्नो आमालाई पर्खेको. I am waiting for my mother. म आफ्नो आमालाई पर्खँदै छु पनि भन्न सक्छौं. त्यसैगरी अर्को सेन्टेन्सहरु why बाट, why you want to know. Why you भनेको तिमी किन, want भनेको चाहनु, to know भनेको जान्नलाई, his भनेको उसको र name भनेको नाम. तिमी उसको नाम किन जान्न चाहेको? Why you want to know his name, अथवा यसलाई हामी तिमी उसको नाम किन जान्न चाहन्छौ पनि भन्न सक्छौं. यसको उत्तर हामी यसो भन्न सक्छौं. I want to म चाहन्छु, to make बनाउनलाई, him उसलाई, friend भनेको साथी, म उसलाई साथी बनाउन चाहन्छु. I want to make him friend. त्यसैगरी अर्को सेन्टेन्स हेरौं. Why do you have any problem? Why do you have any problem? किन तिमीलाई केही समस्या छ? Why do you भने तिमी, why किन, do you तिमी, have भने सँग, any भनेको केही अथवा कुनै, problem भनेको समस्या. किन तिमीलाई केही समस्या छ? No. अथवा छैन. I don't भनेको मसँग, have भनेको I don't have मसँग छैन. I don't have any problem. Any भनेको कुनै, problem भनेको समस्या, मसँग कुनै समस्या छैन. मलाई कुनै समस्या छैन. No, I don't have any problem. त्यसैगरी अर्को सेन्टेन्स हेरौं WH को how, जसको अर्थ हुन्छ कसरी अथवा कस्तो. How are you? How भनेको कस्तो, are you भनेको तिमी अथवा तपाईलाई. तपाईलाई कस्तो छ अथवा तिमीलाई कस्तो छ? यसको उत्तर हामी I am fine. म fine भनेको ठिकै छु. मलाई ठिकै छ अथवा मलाई सन्चो छ. I am fine. त्यसैगरी अर्को सेन्टेन्स हेरौं. How was the weather there? How was भनेको कस्तो थियो, the weather भनेको मौसम, there भनेको त्यहाँ, त्यहाँ मौसम कस्तो थियो? यसको उत्तर हामी यसरी दिन सक्छौं. It was pretty cold. It was भनेको थियो, pretty भनेको धेरै नै, cold भनेको चिसो अथवा जाडो.
धेरै नै जाडो थियो। वाज भनेको पास्ट टेन्समा क्वेसन गरिएको छ। हाउ वाज द कस्तो थियो भनेर उत्तर पनि हामीले पास्टमै दिनुपर्ने हुन्छ। इट वाज प्रिटी कोल्ड। इज योर मदर, हाउ इज भनेको कस्तो छ, योर भनेको तिम्रो अथवा तपाईँको, मदर भनेको आमा। हाउ इज योर मदर, तपाईँको अथवा तिम्रो आमालाई कस्तो छ। यसरी हामी उत्तर के भन्न सक्छौँ भने सी इज नट वेल, सी इज नट वेल, अर्थात् उहाँलाई सन्चो छैन। सी इज भनेको उहाँलाई, नट भनेको राम्रो छैन अथवा नट भनेको नेगेटिभ क्वेसन भयो र वेल भनेको स्वास्थ्य अथवा स्वास्थ्य राम्रो छैन भन्ने बुझ्यो। सी इज नट वेल। त्यसै गरी अर्को सेन्टेन्सहरू हाउबाट, हाउ डज ही गो टु द स्कुल। हाउ डज भनेको कसरी, ही गो टु द स्कुल, स्कुल भनेको विद्यालय, गो भनेको क्रियाको पहिलो रूप हो, ऊ विद्यालय कसरी जान्छ। हाउ डज ही गो टु द स्कुल। बाई बस, बसमा जान्छ भने बाई बस भन्ने हो, बसद्वारा अर्थात् बसबाट पनि जान्छ भनेर भन्न सक्छौँ। हाउ डज ही गो टु स्कुल बाई बस। त्यसै अर्को सेन्टेन्स हेरौँ, वेन आर यु कमिङ टु अस। वेन आर यु तिमी कहिले, कमिङ भनेको आउँदै छौ, टु अस भनेको हाम्रोमा, तिमी हाम्रोमा कहिले आउँदैछौ। वेन आर यु कमिङ टु अस। यसको उत्तर हामी एज सुन एज आई गेट टाइम। एज सुन एज भनेको बित्तिकै, म गेट भनेको पाउनु, टाइम भनेको समय। एज सुन एज आई गेट टाइम भनेको समय पाउनु बित्तिकै म आउँछु। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ वेनको, वेन डिड यु मिट हिम। वेन डिड यु कहिले, यु मिट भनेको, यु भनेको तिमी, मिट भनेको भेट्नु, हिम भनेको उसलाई, तिमी उसलाई कहिले भेट्यौ। डिडले मिटलाई पास्टमा लाने काम गरेको छ यस सेन्टेन्समा। तिमी उसलाई कहिले भेट्यौ। यसको उत्तर हामी लास्ट विक, अन्तिम हप्ता भेट्यो भने विक लेख्ने, अन्तिम महिना भेट्यो भने लास्ट मन्थ भनेर लेख्नुपर्छ। लास्ट भनेको अन्तिम, विक भनेको हप्ता, अन्तिम हप्ता। वेन डिड यु मिट हिम लास्ट विक। डिडले मिटलाई पास्टमा लगेको हुनाले हाम्रो उत्तर पनि पास्टमै हुनुपर्छ। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ, वेन डज इट बिगिन। वेन डज भनेको कहिले, बिगिन भनेको सुरु हुन्छ, बिगिन भनेको सुरु हुनु हो। डजले चाहिँ बिगिनलाई भबको पाँचौँ रूपमा लाने काम गरेको छ। वेन डज इट बिगिन, यो कहिले सुरु हुन्छ। यसको उत्तर हामी आफ्टर 1 आवर, अर्थात् 1 घन्टापछि। आफ्टर भनेको पछि, 1 भनेको 1, आवर भनेको घन्टा, 1 घन्टापछि सुरु हुन्छ। 1 दिन पछाडि सुरु हुन्छ भने आफ्टर 1 डे प्रयोग गर्न सक्छौँ हामी। त्यसै गरी अर्को सेन्टेन्स वेनबाट हेरौँ, वेन इज योर बर्थडे। वेन इज कहिले, योर भनेको तिम्रो, बर्थडे भनेको जन्मदिन, तिम्रो जन्मदिन कहिले हो। वेन इज योर बर्थडे, वैशाख 5th। 5 को माथि टिएच छ, एपोस्टोपिस टिएच, वैशाख 5th भनेको वैशाख 5 गते, वैशाख 5th। वैशाख 5 भनेर भन्नु हुँदैन, वैशाख 5th भनेर भन्नुपर्छ।